मेरो चाहिँ पहिलेदेखि नै इच्छा थियो मेरो छोरी आरोसाको गुन्यौ चोलो गर्न। आज 5 अप्रिल यो सबै पुरा भएको छ। म एकदमै खुसी छु। अब आउने दिनहरूमा आरोसाको सधैँभरि राम्रो होस्, सधैँ खुसी रहोस्। आरोसा सानैदेखि एकदमै ज्ञानी, एकदमै राम्रो छोरी, एकदमै हामीलाई सधैँभरि माया गर्ने, नपिराउने मेरो छोरी सधैँभरि यसै गरी मलाई माया गरिराख्नु, मामु बाबाले भनेको मान्नु। अब आउने दिनहरूमा पनि एकदमै धेरै साइनिङ स्टार बनेर सधैँभरि आफ्नो फ्युचर राम्रो बनाउनु। अनि हामीले चाहिँ पहिलेदेखि नै मैले र शैलेनले चाहिँ प्लानिङ गरिरहेको थियौँ कि जब छोरी ठुलो हुन्छ अनि उसलाई चाहिँ गुन्यौ चोलो दिनुपर्छ भनेर। आज यो 5 अप्रिलमा चाहिँ पुरा भएको छ। हामी सबै एकदमै धेरै खुसी छौँ। आज मैले मेरो छोरीलाई यो हाम्रो ट्रेडिसनल ड्रेस दिन पाएकोमा एकदम धेरै खुसी छु र उसलाई चाहिँ एकदमै रेड कलरमा देखेर झन् राम्री दुलै भएको देखेर अब झन् म दुलै हुने बेलामा झन् म कसरी हेर्न सक्छु होला जस्तो मलाई त्यस्तो फिल भइरहेको छ। म त सक्दिनँ होला ऊ दुलै भएर गएको त हेर्न पनि सक्दिनँ होला। नमस्ते, मेरो नाम आरसी सुवेदी हो। आज मेरो गुन्यौ चोलो 5 अप्रिल 2025। मेरो जहिले पनि ड्रिम थियो गुन्यौ चोलो गर्नको लागि अनि आज भयो। म अब अस्ट्रेलियामा 3 वर्ष भयो अनि मैले नेपाल लास्ट इयर गएँ। अब मलाई थाहा छैन कहिले भिजिट गर्छु। म चाहिँ खुसी नै छु किनकि कहिलेकाहीँ थली बाबा, बिनामा, गौरी आमा सबैजना भिजिट गर्न आउँछन्। होपफुली वान डे होल एन्टायर फ्यामिली आउनु मिल्छ। अनि म फेरि भने मेरो बाबालाई थ्याङ्क यू, मेरो सपना पुरा भयो। सुन्दरी माधवी चन्द्र सहोदरी हेममयी मुनिगणवन्दित मोक्षप्रदायिनि मञ्जुळवासिनि वेदनुते पङ्कजवासिनि देवसुपूजित सद्गुणवर्षिणि शान्तियुते जय जय हे मधुसूदन कामिनि आदिलक्ष्मि जय पालय नाशिनि कामिनि वैदिकरूपिणि वेदमयी क्षीरसमुद्भव मङ्गलरूपिणि मन्त्रनिवासिनि मन्त्रनुते मङ्गलदायिनि अम्बुजवासिनि देवगणाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धान्यलक्ष्मि जय पालय वैष्णवी भागवि मन्त्रस्वरूपिणि मन्त्रमयी सुरगणपूजित शीघ्रफलप्रद ज्ञानविकासिनि शास्त्रनुते भवभयहारिणि पापविमोचनि साधुजनाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धैर्यलक्ष्मि जय पालय कामिनि सर्वफलप्रदशास्त्रमये रथगजतुरगपदादिसमानुत परिजनमण्डित लोकनुते हरिहर ब्रह्म सुपूजित से
रुकुमै कटा रुकुमै कटा रुकुमै कटा आँखा नि राम्रै हो मन पर्यो नि ओठा ए आँखा नि राम्रै हो मन पर्यो नि ओठा तिम्रो पानी का छडा सेतै छ मन छ कता आँखा त यतै छ तिम्रो पानी का छडा सेतै छ मन छ कता आँखा त यतै छ रुकुमै कोटा रुकुमै कोटा रुकुमै